नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी मोडल्समा पोलाइट रिक्वेस्ट विथ वुड यु माइन्ड भनेर यसको एक्सरसाइज गर्छौँ है। हामीले यो भन्दा अगाडिको भिडियोमा हामीले पोलाइट रिक्वेस्ट विथ यु एज सब्जेक्ट, त्यसपछि पोलाइट रिक्वेस्ट विथ आई एज सब्जेक्ट भनेर मे आई, कुड आई, वुड यु, विल यु, कुड यु हैन, त्यस्तै गरी क्यान युको कुरा गऱ्यौँ। यहाँनिर चाहिँ वुड यु माइन्डको कुरा गरेर अब सबैको हामी एक्सरसाइज गर्छौँ है। ओके, त्यति भन्दै मैले सुरु गरेँ। ओके, फर्स्टमा तब इक्जाम्पलबाट हेरौँ हैन। ओके, फर्स्टमा त इक्जाम्पल हैन, तपाईले पर्मिसनको लागि सोध्दै हुनुहुन्छ भनेदेखि आस्किङ पर्मिसन, आस्किङ पर्मिसन। अब तपाईले झ्याल लगाउन लाउनु भयो हैन, झ्याल लगाउन मन लाग्यो, तपाईले चाहिँ अब तपाईको रुममेटलाई चाहिँ सोध्नु भयो। के भनेर सोध्नु भयो? वुड यु माइन्डको स्ट्रक्चरमा would you mind if I closed the window? If I closed the window भनेर भन्नुभयो। Would you mind if you closed the window? Or अर्को एउटा example, would you mind if I used the phone? मैले फोन युज गरेँ भने तिमीले केही त भन्दैनौ नि, तिमीले नराम्रो त मान्दैनौ नि, इज इट ओके भनेर चाहिँ सोधेको छ, पर्मिसन लिन खोजेको छ। हेर्नुहोस् त, वुड यु माइन्ड इफ आई क्लोज द विन्डो है। अब यसमा चाहिँ पर्मिसन लिन खोजेको छ। अब यसमा के छ त, वुड यु माइन्ड पछि चाहिँ इज फलोड बाय अ सिम्पल पास्ट है। वुड यु माइन्ड इफ, would you mind if I is followed by the simple past, है, सिम्पल पास्ट आउँछ वुड यु माइन्ड इफ आई पछि। अब मिनिङ के हो त भन्ने कुरा गरौँ। वुड यु माइन्ड इफ आई क्लोज द विन्डो भनेर भनेको छ, भनेको के म त्यो झ्याल लगाऊँ? मे आई क्लोज द विन्डो? इज इट अल राइट इफ आई क्लोज द विन्डो भनेर भनेको, ठिक छ। के त विल इट कज एनी ट्रबल अर डिस्कम्फर्ट इफ आई क्लोज द विन्डो भनेर उसँग सोधेको छ। मैले त्यो झ्याल लगाएँ भने तिमीलाई केही समस्या छ हैन, के म लगाउन सक्छु, के ठिक छ हैन, तिमीलाई केही आपत्ति त छैन नि भनेर सोधेको छ हैन। त्यसको मिनिङ के हो त यसको? हेर्नुहोस् त, वुड यु माइन्ड इफ आई क्लोज्ड द विन्डो, राम्रोसँग हेर्नुहोस्, त्यसले भन्न खोजेको के हो त, के म झ्याल लगाऊँ भनेर रिक्वेस्ट गरेको छ। मे आई क्लोज द विन्डो हैन, इज इट अल राइट इफ आई क्लोज द विन्डो? इज इट अल राइट, के ठिक छ मैले झ्याल लगाएँ भने? अल राइट इफ आई क्लोज द विन्डो, इफ आई क्लोज द विन्डो। यस्तै गरी के त, विल इट कज एनी ट्रबल अर डिस्कम्फर्ट इफ आई क्लोज द विन्डो भनेर भनेको छ। विल इट कज यु एनी ट्रबल हैन, तिमीलाई केही समस्या त छैन नि हैन, अर तिमीलाई यसले अप्ठ्यारो त गर्दैन नि हैन। हरेक कुरा सोधिएको छ। यदि हेर्नुहोस् त, थोरै कुरामा यत्रो सबै कुरा सोधिएको छ। इफ आई क्लोज द विन्डो, ठिक छ। ओके, फेरि एकचोटि हेरौँ। वुड यु माइन्ड इफ आई क्लोज द विन्डो भनेर तपाईँले सोध्नुभयो। त्यो भनेको के त, के म झ्याल लगाऊँ हैन, मैले झ्याल लगाउँदा उपयुक्त हुन्छ, तिमीलाई यसले केही अप्ठ्यारो त पर्दैन नि, तिमी झिझो त मान्दैनौ नि भनेर भन्यो। हेर्नुहोस्, वुड यु माइन्ड इफ आई क्लोज द विन्डो। अब यसको रेस्पोन्स के आउला? अफ कोर्स, नो नट एट अल, द्याट वुड बी फाइन भनेर आउला। अथवा के हो त, अथवा सिम्पली नो मात्रै पनि भन्न सकियो। ओके, यो त भयो तपाईँले पर्मिसन लिएको है। अब तपाईँले चाहिँ अरूलाई चाहिँ केही यो काम गर भनेर सोध्नु पर्यो। आस्क समवन टु डु समथिङ भनेदेखि तपाईँले कस्तो स्ट्रक्चर युज गर्नुहुन्छ त? हेर्नुहोस् त, पहिला लेखौँ, आस्किङ समवन टु डु समथिङ हैन, कसैलाई चाहिँ यो काम गर भनेर भन्नु पर्यो भनेदेखि अब वुड यु माइन्डकै स्ट्रक्चरमा लेख्नु पर्यो है। वुड यु माइन्ड क्लोजिङ द विन्डो, अब चाहिँ आफूले क्लोज गर्न लागेको होइन कि उसलाई चाहिँ तिमीले झ्याल बन्द गरिदिन सक्छौ भनेर भनेको। वुड यु माइन्ड closing the window? Would you mind closing the window भनेर भनेको छ
है यस्तै गरी एक्सक्युज मी अब तपाईले चाहिँ अब कसैले चाहिँ केही भनिरहेको थियो तपाईले सुन्नु भएन अब उसलाई चाहिँ नम्रसँग एकदमै पोलाइटसँग फेरि एकचोटी भनिदिनुस् न भनेर भन्नु पर्यो वुड यु माइन्ड रिपिटिङ द्याट अगेन अथवा वुड यु माइन्ड रिपिटिङ द्याट मात्र लेखे पुग्छ वुड यु माइन्ड रिपिटिङ द्याट भनेर भन्नु हेर्नुस् त वुड यु माइन्ड पछि के आएको छ त भन्दाखेरि verb 4 आएको छ है वुड यु माइन्ड इज फलोड बाई ing verb अब हेर्नुस् त फर्स्टको वुड यु माइन्ड क्लोजिङ द विन्डो भनेको माथिको जस्तै वुड यु माइन्ड इफ आई क्लोज द विन्डो भनेको जस्तै हैन मैले चाहिँ तिमीलाई केही पनि ट्रबल दिन चाहन्न तर पनि के तिमी प्लिज त्यो झ्याल बन्द गरिदिन सक्छौ त्यसले तिमीलाई केही इन्कन्भिनियन्स त हुँदैन नि केही समस्या त पर्दैन नि भनेर हरेक तर्फबाट सबैलाई सोधेको छ ठीक छ ओके त्यसको पनि मैले माथि लेखेको जस्तै लेख्छु म है यस्तै गरी ओके है वुड यु माइन्ड क्लोजिङ द विन्डो भनेर भनेको छ भनेको म तिमीलाई केही पनि समस्या दिन चाहन्न हैन ट्रबल दिन चाहन्न would you please close the window I don't want to cause you any trouble but would you please close the window भनेर भनेको छ but would you please close the window भनेर भनेको छ ठीक छ हैन अथवा would that cause you any inconvenience would that cause you any inconvenience भनेर भनेको छ ठीक छ हो यसरी चाहिँ हामीले would you mind भनेको एकदमै पोलाइटको कुरा हो ठीक छ अब यसको चाहिँ अब रिप्लाई आउला would you mind closing the window को no I will be happy to अथवा not at all I will be glad to हैन अथवा sure okay भनेर आउला हैन अब यो चाहिँ sure okay भनेको चाहिँ अलिकति इन्फर्मल ल्याङ्ग्वेज हो है त्यो भनेको चाहिँ स्पिकरले चाहिँ के भनेको त no I wouldn't mind भनेर भनेको ठीक छ ओके अब यस्तै गरी हामीले माथि भन्यो would you mind if सँग past आउँछ भनेर तर sometimes in informal spoken English हेर्नुस् है यो फर्मल र इन्फर्मलले चाहिँ अलिकति हामीलाई अप्ठ्यारो बनाउँछ sometimes in informal spoken English के त simple present is used spoken English simple present is used ठीक छ would you mind if पछि हामीले माथि त would you mind if I closed को कुरा गरेका छौं if I closed the window भनेका छौं तर अब हामीले इन्फर्मली के पनि भन्न सक्छौं त would you mind if I close the window है सिम्पल प्रेजेन्ट लगाउन सक्छौं यो चाहिँ इन्फर्मल मा कहिले भनेर भनिएको छ ओके यो त भयो हाम्रो would you mind को कुरा बुझ्नु भयो asking for permission र asking someone to do something भन्दाखेरि verb 4 asking permission को लागि if सँग फर्मल छ भने past हैन त्यसपछि इन्फर्मल छ भने देखि तपाईले प्रेजेन्ट पनि लगाउन सक्नुहुन्छ भन्ने कुरा छ ओके अब एकचोटी यसको यो के त एक्सरसाइज गरौँ है ओके हेर्नुस् त माथि डाइरेक्सनमा के दिएको छ Complete the polite request with your own words. Try to imagine what the speaker might say in the given situation. के चाहिँ भन्छ होला त भनेर चाहिँ हामीले चाहिँ सोध्नु पर्यो है ओके सोच्नु पर्यो आफैले आफ्नै वेमा दिनु पर्यो एकदमै पोलाइटली वानमा हेर्नुस् त Jack, what's the trouble officer? You made an illegal U-turn. Jackले भन्यो I did. Officerले भन्यो yes may I see your driver's license Jackले भन्यो certainly it's in my wallet Officerले भन्यो would you please remove it from your wallet भनेर भन्छ हो यस्तै गरी हेर्नुस् त would you please हैन त्यस्तै गरी may I पोलाइट रिक्वेस्टको कुरा गरेको छ अब हामी अरु कुरा गरौँ है ओके है अब यसमा हेरौँ यो गरौँ है ओके
2 वेटरले भने गुड इभिनिङ आर यु रेडी टु अर्डर भनेर भन्यो। अब कस्टमर हामीले नो वी आर नट, हामीलाई केही बेर दिन सक्नुहुन्छ, कुड वी ह्याभ अ फ्यु मोर मिनट्स, कुड वी ह्याभ अ फ्यु मोर मिनट्स भनेर भनेको छ वेटरले। सर्टेनली एन्ड इफ यु ह्याभ एनी क्वेसन आई वुड बी ह्याप्पी टु टेल यु अबाउट एनिथिङ अन द मेन्यु भनेर भनेको छ। सिमिलरली 3 स्याली आर यु ड्राइभिङ टु द मिटिङ टु नाइट, माइकले भने आई एम, स्यालीले कुड यु डट भनेर भनेको छ, मलाई पनि लिफ्ट देऊ न भनेर भन्न खोजेको रहेछ, म पनि तिमीसँगै आउँछु है भनेर भनेको रहेछ। कुड आई गेट अ राइड विथ यु, कुड आई गेट अ राइड विथ यु अथवा कुड यु टेक मी टु द मिटिङ भनेर पनि भन्न सक्यो। अब माइकले भने स्योर आई विल पिक यु अप एट 7 है, हामीले चाहिँ कुड के त पोलाइट रिक्वेस्ट विथ आई, पोलाइट रिक्वेस्ट विथ युमा कुड, क्यान, मे, त्यस्तै गरी माइटको चाहिँ यु र आईसँगको बारेमा रिक्वेस्ट कसरी गर्ने भन्ने कुरा पढेका छौँ है। मोडल्स भनेर एउटा भिडियो छ, त्यसमा चाहिँ मोडल एक्जुलरीको बारेमा पनि कुरा गरेका छौँ, त्यो हेर्न सक्नुहुन्छ है। 4 मिस्टर पेनले भन्यो समथिङ्स कम अप एन्ड आई कान्ट मिट यु ट्युसडे, वुड यु माइन्ड, अरू कुनै दिनमा भेट्दाखेरि अब ट्युसडे चाहिँ भेट्न मिल्दैन, केही काम आयो, अथवा वेडनेसडे भेटौँ भनेर भनौँ न, वुड यु माइन्ड मिटिङ वेडनेसडे, हेर्नुहोस् त, वुड यु माइन्ड मिटिङ वेडनेसडे, हामीले भर्खरै पढेको आस्किङ फर पर्मिसन होइन भनेर पढेका थियौँ, हो ठ्याक्कै यहाँनिर त्यही आयो, वुड यु माइन्ड पछि आइएनजी, वुड यु माइन्ड मिटिङ वेडनेसडे इन्स्टेड भनौँ न, अझै वुड यु माइन्ड मिटिङ वेडनेसडे इन्स्टेड, अनि मिसेस ग्रेले भन्यो लेट मी चेक माई क्यालेन्डर भनेर भन्नु, ठिक छ। ओके सिमिलरली अब अर्को गरौँ यहाँनिर, ओके दिस वान। अब 5 मेकानिकले भन्यो वाट सिम्स टु बी द ट्रबल विथ यर कार, अब कस्टमरले भन्छ समथिङ्स रङ विथ द ब्रेक, आई थिङ्क कुड यु एकचोटि हेरिदिनुहोस् न भनेर एकदमै पोलाइटली रिक्वेस्ट गरेको छ। कुड यु टेक अ लुक एट देम, कुड यु टेक अ लुक एट देम भनेर भन्यो कस्टमरले, ठिक छ। अब मेकानिकले भने स्योर जस्ट पुल द कार इन्टु द ग्यारेज भनेर भनेको छ। 6 क्लर्कले भन्यो मे आई डट, कस्टमरले भन्यो यस प्लिज कुड यु डट, क्लर्क स्योरली डु यु ह्याभ अ पार्टिकुलर कलर इन माइन्ड भनेर भनेको छ। ओके अब क्लर्कले भन्छ पहिला के म तपाईँलाई सहयोग गरौँ होइन, फर्स्टमै आएको छ मे आई हेल्प यु भनेर होइन सहयोग गर्नको लागि अफर गरेको छ। कस्टमरले भने यस प्लिज, कि त अब तल कलरको कुरा गरेको छ होइन, अब एनिथिङ होइन केही कुरा हेरौँ, कुड आई सी वाट यु ह्याभ इन रेड कार्पेट, कुड आई सी गरौँ न, कुड यु सो पनि हुनसक्छ, कुड यु सो मी वाट यु ह्याभ इन रेड मात्रै भनौँ न, कुड आई सी what you have in के त blankets गरौँ न, what you have in blankets गरौँ होइन। मैले यहाँ रेड लेखिनँ, किन लेखिनँ भन्दाखेरि तल हेर्नुहोस् ठ्याक्कै क्लर्कले भनेको छ स्योरली डु यु ह्याभ अ पार्टिकुलर कलर इन माइन्ड भनेर भनेको छ होइन। मैले अब माथि रेड भन्यो भने त तलसँग मिल्दैन होइन, आफ्नै आइडिया निकाल्नु पऱ्यो, फेरि मिल्नु पनि पऱ्यो होइन। अब यस प्लिज कुड आई सी वाट यु ह्याभ इन ब्ल्याङ्केट्स होइन, ब्ल्याङ्केटमा चाहिँ कस्तो छ त, कुन कलर छ हेरौँ न भनेर भनेको छ। उसले चाहिँ भइहाल्छ नि, तपाईँले कुनै एउटा स्पेसिफिक कलर चुज गर्नुभएको छ, पार्टिकुलर कलर चुज गर्नुभएको छ, दिमागमा छ भनेर सोधेको छ, ठिक छ। ओके 7 सेली आर यु इन्जोइङ द मुभी भनेर भनेको छ। माइक यु भनेर भनेको छ। सेलीले भन्यो यस बट आई कान्ट सी ओभर द मेन
Yes, but I can't see over the man in front of me. Would you mind? हामीले सिट चेन्ज गर्यो भने तिमीलाई ठिक छ नि, तिमीलाई यसमा चाहिँ केही पनि के अरे आपत्ति छैन नि भनेर सोधौँ न. Would you mind changing seats? Would you mind changing seats? अथवा would you mind if लगाऊ न. Would you mind if we changed seats? भनेर पनि भन्न सक्यो. अब माइकले भन्यो not at all. I see 2 empty seats across the aisle भनेर भनेको छ. ठिक छ, यसरी हामीले गर्न सक्छौँ. यहाँनेरि would you mind सँग verb 4 अथवा would you mind if सँग past. 8. Carlo, I have to leave now, but I would like to continue this conversation later. May I म तिमीलाई के बेलुका फोन गरौँ भनेर भनेको छ. अब उसले भन्यो of course my phone number is यति यति यति. I will look forward to hearing from you. हैन, फोन नम्बर दिएको छ भनेदेखि पक्कै फोन नै गर्ने त हो नि हैन. May I call you this evening? May I call you this evening? भनेर पर्मिसन मागेको छ. त्यसपछि of course my phone number is 551716. I will look forward to hearing from you भनेर भनेको छ. ओके, ल यसरी हामीले गर्न सक्यौँ. अब सिमिलरली अर्को एक्सरसाइज छ, कता गयो? ओके, यहाँ छ, यो पनि गरिहालौँ है. ओके, फर्स्टमा डाइरेक्सन्स. Using the verb in parentheses, fill the blank either with I plus past or ing form of the verb if some of the sentences either response is possible but the meaning is different भनेर भनेको छ. अब सबैमा would you को कुरा छ. हामीले अब either कुन चाहिँ युज गर्ने अब हामीले हेरेर गर्नु पर्यो. 1 मा हेर्नुस् त. I'm feeling tired. I would like to go home and go to bed. Would you mind if I left early? If सँग के आयो? Verb 2 आयो, past आयो. 2. I'm sorry, I didn't understand what you said. Would you mind repeating that? Would you mind if भनेको भए फेरि past आउँथ्यो, हामीले repeating मात्रै गर्यौं. यस्तै गरी अब हामी अरु गरौँ. 3. A ले भन्यो, are you going to the post office? B. Yes. Would you mind mailing this letter for me? Would you mind mailing this letter for me? B ले भन्यो not at all. हैन, केही चिन्ता छैन, भइहाल्छ नि भनेर भन्यो. 4. A ले भन्यो, are you coming with us? B. I know, I promised to go with you, but I'm not feeling very good. Would you mind यदि म घरमै बसे भने तिमीलाई के आपत्ति त छैन नि? Would you mind if I stayed at home? If I stayed at home, is it okay? भनेर भनेको छ. 5. A. It's getting hot in here. Would you mind कि त्यो would you mind हैन opening the window अथवा if I opened the window, would you mind opening the window भनेर भनेको छ. Would you mind if I opened the window भनेर भनेको छ. उसले नो भइहाल्छ नि of course भनेर भनेको छ. 6. A ले भन्यो, this is probably none of my business, but would you mind that your personal question भनेर भनेको छ. यो मेरो कुनै सरकारको विषय हैन, तर मैले तिमीलाई चाहिँ आफ्नो पर्सनल क्वेशन सोध्यो भने इज इट ओके हैन, तिमीलाई केही इन्कन्भिनियन्स त हुँदैन नि भनेर भनेको छ. अब बी ले भन्छ इट डिपेन्ड्स हैन, तिम्रो क्वेशनमा वर्क गर्छ भनेर भनेको छ. बट वुड यु माइन्ड इफ I asked you a personal question भनेर भनेको छ. 7 ले भन्यो इट डिपेन्ड्स, सरी बी ले भन्यो इट डिपेन्ड्स. 7. A. Would you mind smoke भनेको छ. B ले I will really rather you didn't. Would you mind if I smoked? If I smoked भनेर भनेको छ. Smoked. अब B ले भन्यो I will rather you didn't. तिमीले नखाए चाहिँ राम्रो हुन्छ भन्ने कुरा गरेको छ. Similarly. 8. Excuse me, would you mind little more slowly? I didn't catch you what you said. B ले भन्यो oh of course I'm sorry, भइहाल्छ नि, म बिस्तारै बोलिहाल्छु नि भन्ने कुरा छ. Would you mind speaking a little more slowly? हैन, तपाईले अलिकति बिस्तारै बोले इज इट ओके, तपाईलाई त्यसमा केही इन्कन्भिनियन्स त हुँदैन नि, आपत्ति हुँदैन नि भनेर सोधेको छ.
अनि बीले भने अफकोर्स भइहाल्छ नि, मलाई माफ गरिदिनुहोस्, अब म बिस्तारै बोल्छु भन्ने कुरा गरेको छ। 9A I don't like this TV program. Would you mind the channel? बीले भने हैन, would you mind तिमीले चेन्ज गर्यो, would you mind if I changed भन्यो भनेदेखि मैले चेन्ज गरेँ भनेदेखि हैन, would you mind changing भन्यो भने तिमीले चेन्ज गर भनेर भनेको। would you mind changing, would you mind changing the channel? 10 A ले भन्यो you have an atlas don't you, would you mind for it for a minute? मैले borrow गरे भने ठीक छ, would you mind if I borrowed it for a minute? I need to settle an argument. My friends say Timbuktu is in Asia and I say it's in Australia. Billy भने you are both wrong. It's in Africa. Here's the atlas. Look it up for yourself भनेर भनेको छ हैन। अब if I borrowed it for a moment, अब उनले चाहिँ भनेको रहेछ टिम्बुक्टु चाहिँ एसियामा छ, उसको साथीले भनेको रहेछ टिम्बुक्टु एसियामा छ हैन, उसले चाहिँ भनेको रहेछ त्यो चाहिँ अस्ट्रेलियामा छ हैन। अब यो त सेटल गर्नु पर्यो हैन, म तिम्रो एटलास एकैछिन उधारो लिन्छु नि हैन, इज इट ओके, एकछिनमा फिर्ता दिन्छु, तिमीलाई यसले इन्कन्भिनियन्स त क्रिएट गर्दैन नि, मलाई देऊ न है प्लिज भनेर भनेको छ। अब है त्यो चाहिँ वुड यु माइन्ड इफ आई बोरोड इट फर अ मिनेट भनेर भनेको छ। लास्टमा त दुबई नै बिग्रेको रहेछ, त्यो त अफ्रिकामा रहेछ। ओके ल यो कुरा भयो हाम्रो है वुड यु माइन्डको एक्सर्साइज भयो, सँगै हामीले के को क्यान कुडको पनि गरिहाल्यौँ है। ओके त्यति भन्दै मैले यो भिडियो यहीँ टुङ्ग्याएँ र अब आउने भिडियोहरूमा यसरी नै हामी अरू मोडल वर्बको एक्सर्साइज पनि गर्छौँ र यसको एक्सर्साइज पनि गर्छौँ, सबै कुरा गर्छौँ है। त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ, अन्टिल नेक्स्ट टाइम गुड बाई, किप लर्निङ, जय चन्द्रसूर्य, पिस। र यदि कुनै प्रब्लम छ भनेदेखि हामीलाई कमेन्ट गरेर भन्न नबिर्सनु होला। थ्याङ्क यू।